उहाँ हुनुहुन्छ दिलमाया थापा। दाङ घर बस्ने सोल्यानको काफल बेच्न नेपालगञ्ज पुग्नु भएको छ। दिलमाया जस्तै दिलमायाका साथीहरू पनि नेपालगञ्जमा काफल बेचिरहनु भएको छ। यो सिजनको काफल बेच्न उहाँहरू दाङबाट नेपालगञ्ज झर्नु भएको हो। दिलमायाको श्रीमान अहिले विदेशमा हुनुहुन्छ। श्रीमानको कमाई उहाँलाई आश छैन। आफ्नो घर खर्च उहाँ काफल बेचेरै चलाइरहनु भएको छ। उहाँको हौसलाको लागि तपाईँले एक लाइक त दिनैपर्छ। हामी उहाँलाई सहयोग गर्न चाहन्छौँ। तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोला। दिलमाया काफल बेच्न नेपालगञ्जमा केही दिनसम्म हुनुहुन्छ। दर्शकबिन यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। मेरो नाम हो खगेन्द्र दाहाल। आज विशेष गरी एउटा नयाँ भिडियो यहाँहरूको माझमा लिएर आएको छु। आज काफल बेच्ने दिदीसँग कुराकानी गर्छु। उहाँले काफल बेचेरै आफ्नो घर खर्च चलाइरहनु भएको छ। उहाँ दिदीसँग कुराकानी गर्छु। आज उहाँले कति काफल बेच्नुभयो, यो काफलले के गर्नुहुन्छ, ती सबै जानकारी दिन गइरहेको छु। यदि तपाईँलाई दिदीको यो काफल बेचेको राम्रो लाग्छ, मनपर्छ, उहाँको सङ्घर्ष मनपर्छ भने तपाईँले उहाँलाई सहयोग पनि गर्न सक्नुहुन्छ। म उहाँसँग सम्पर्क गराइदिन सक्छु। दिदीको नाम के? दिदी मेरो दिलमाया थापा। दिलमाया थापा कहाँ हुने हजुरको? तिरुपनि गाउँपालिका एक। काफल कहाँको काफल हो? यो काफल कपुरकोटको। कपुरकोटको? हजुर। कसरी ल्याउनुहुन्छ नि त्यहाँबाट? कपुरकोटबाट ठेक्काले ल्याउने, ठेक्का हानेर तुलसीपुरमा बिक्री गर्ने। नेपालगञ्जमा धेरै काफल बिक्छ भनेर हामी नेपालगञ्ज आएको। ए, कहिले आउनुभएको नेपालगञ्ज? हिजो साँझ आएको। हिजो आउनुभएको? कति ल्याउनु भएको थियो काफल, कति बिक्री भइसक्यो? काफल हामीले एकजनाले 15,000 ल्यायौँ। 15,000 काफल उहाँबाट ल्याउँदाखेरि यहाँ चाहिँ कति तपाईँले चाहिँ फाइदा? घाटा भयो, रोग उठेन, घाटा भयो। नेपालगञ्जमा काफल बिक्छ भनेर आइयो, घाटा भयो। घाटा भयो, 15,000 पनि उठेन। अनि हजुरको बस्ने चाहिँ कता अरे? दाङ बस्नुहुन्छ? हामी दाङ बस्छौँ। ए, दाङ बस पार्कको नजिकै बस्छौँ। के गर्नुहुन्छ काफल बेचेर? काफल बेच्ने, घर खर्च चलाउने। को को हुनुहुन्छ घरमा? छोरीले कोरिया पढ्छे, सानी छोरीले, श्रीमान विदेशमा हुनुहुन्छ, छोरो गाडी चलाउन ड्राइभर छ। श्रीमान विदेशमा हुनुहुन्छ? श्रीमानको कमाइ खान नपरोस् भनेर हो काफल बेच्न आउनुभएको आमा? हजुर, आफ्नो आफ्नो कमाइ खाने, लोग्नेको कमाइ खाए हेला हुन्छ नि त। हो र? कति कमाउनुहुन्छ तपाईँले? दिनमा 2,000-2,500 कमाउँथ्यौँ, अब आज त डोगै ढोलीको क्या 2,500। हाम्रो तुलसीपुरमा यसले 50 रुपियाँ राम्रोसँग बिक्छ, यो 100 रुपियाँ मान बिक्छ। ए, उहाँ दाङभन्दा यहाँ सस्तोमा बिक्री गर्नु पऱ्यो। भाडा यतिमा एउटा छिटुनीको 250 रुपियाँ लग्यो। नेपालगञ्जमा काफल बिक्री नहुनुको कारण के रहेछ आमा? यो बरबरी भाग यिनी देशी नेपालीले खाने, देशीले नथापाउने, त्यही भएन घाटा लाग्ने। यो काफलको स्वाद नथापाएर हो? नथापाएर। ए, यस काफल बेचेर तपाईँले घर खर्च चलाइरहनु भएको छ। आज यो बिक्री गरेर फेरि जानुहुन्छ दाङ? दाङ जाने हो, त्यहाँबाट बन्द नखुल्या भएपछि नआउने, खुल्याएपछि आइतबार आउने। फेरि आइतबार आउनु छ? यो धम्बैचोकमा फेरि भेट हुन्छ हजुरसँग? ल ल, हामी धम्बैचोक जाने हो अब एकचोटि। यो धम्बैचोक तपाईँ जुन बस्नु भएको छ अहिले? ए, बसिया छ। अर्कोचोटि त हामी तल पुग्छौँ। कहाँ पुग्नुहुन्छ? यहाँ तल क्या भन्छ नि त्यहाँ क्या ठाउँ, अर्को चोक बिपी चोकतिर नेपालगञ्जमै भेट्नुहुन्छ नि होइन? ल, अर्कोचोटि हामी फेरि तपाईँसँग भेट्छौँ। तपाईँको यो चाँडै बिक्री भएर त आज दाङ फर्किनु होला है त? ल ल, हस्, धन्यवाद। Here gets the camel, get the hit, then, yeah.